सब्सक्राइब नहीं किया है तो आपको यहाँ सब्सक्राइब बटन दिख रहा है, इस पे आप क्लिक कीजिए और हमें सब्सक्राइब कर लीजिए। और साथ ही साथ इसके सामने एक नोटिफिकेशन बेल आ रहा है, इसे हेर्नु आज म तपाईहरुले हेराउन गइरहेको छु कि कसरी हामी आफ्नो फेसबुकलाई लाइक इन्क्रिज गर्न सकिन्छ। हेर्नु मेरो लगइन भयो। हेर्नु अब म आफ्नोमा हेराउँछु। यो मेरो पर्सनल आइडी हो। हेर्नु म तपाईलाई हेराउँछु कि मेरोमा कति लाइक्स छ। हेर्नु पहिला मेरोमा अलि पनि लाइक आइरहेको थिएन, कहिले पनि आउँदैन थियो। अब हेर्नु मेरोमा सबैमा 146, 154, 153, 204, 200, 37, 112 आइरहेको छ। यति लाइक ल्याउनको लागि तपाईलाई फर्स्टमा जानुपर्छ। हेर्नु कति लाइक आइरहेछ। फर्स्टमा तपाईलाई जानुपर्छ सेटिङमा। सेटिङमा गएर तपाईले पब्लिक पोस्टमा जानुपर्छ। पब्लिक पोस्टमा गएर सबैमा पब्लिक लगाइदिनुपर्छ, किनभने तपाई जुन फोटो अपलोड गर्नु भयो भने अरूमा गइहाल्छ। त फर्स्ट मेथड यो भयो। अब सेकेन्ड मेथड म हेराउन गइरहेको छु। पहिला फ्रेन्ड हेर्नु। फ्रेन्ड तपाई जति धेरै फ्रेन्ड बनाए हाल्यो भने त्यति नै तपाईको लाइक आउँछ। हेर्नु यति मेरो मात्रै म्युचुअल फ्रेन्ड हो। टोटल मेरो 4000 फ्रेन्ड हो। योमा हेराइरहेको छैन अहिले। यस्तै गर्नु तपाईको लाइक छिटै आइहाल्छ। र तपाई पनि सबैमा लाइक गर्नु, किनभने तपाई गर्यो भने त्यो पनि गर्छ। र सबै पब्लिकमा गर्नु। अनि फ्रेन्ड 4000 बनाउनु। 4000 भयो भने तपाईको लाइक 200 त मजाले आइहाल्छ। यो भिडियो मन पर्यो मा तपाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्नु होला।